संघ विभाजित भएको छ। होटल व्यवसायी संघ इटहरको अधिवेशनको पूर्व सन्ध्यामा उमानाथ दहाल उमेशको नेतृत्वमा व्यवसायीहरूले होटल तथा लज व्यवसाय समितिलाई निरन्तरता दिएका हुन्। बुधबार भर्चुअल माध्यमबाट भएको 25औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनमा 19 सदस्यीय समिति चयन गरेको बिहिबार जानकारी गराएको छ। नेतृत्वको मनमानीलाई तोड्न आफूहरूले होटल तथा लज व्यवसाय समितिलाई निरन्तरता दिएको समितिमा आबद्ध व्यवसायीहरूले बताएका छन्। नवनिर्मित समितिका महासचिव दीपक पोखरेलले होटल व्यवसाय संघको नेतृत्वले संघलाई एउटा पार्टीको भातृ संगठनको रूपमा अगाडि सार्ने काम गरेको भन्दै आरोप लगाएका छन्। त्यस्तै आयोजित कार्यक्रममा बोल्दै नवनिर्मित समितिका अध्यक्ष दहालले समिति व्यावसायिक हक हितमा डटेर लाग्ने बताएका छन्। उनले संकटमा परेका व्यवसायीलाई चलायमान बनाउन हर कदम अघि बढ्ने बताएका छन्। व्यवसायका समस्याको विषयमा व्यवसायहरूसँग छलफल गर्ने करका विषय समस्याहरू छन्। करका विषयमा छलफल गर्छौँ हामी। करका समस्या समाधानका विषयमा हामीले चाहिँ कर विज्ञहरू ल्याएर व्यवसायहरूलाई बिच छलफल गराउँछौँ। र व्यवसायका समस्या अब यहाँ दुईवटा संस्था भन्ने कुरै छैन, यहाँको राजनीतिक दलको होइन के कुनै संस्था त्यो हिसाबले हामीले कसैलाई हेर्दैनौँ। हामी समान दिशा नेतृत्वको समितिको वरिष्ठ उपाध्यक्षमा राम कार्की, प्रथम उपाध्यक्षमा कैलाश विष्ट, तृतीय उपाध्यक्षमा प्रीतिमाया सुनवारलाई चयन गरिएको छ। त्यस्तै महासचिवमा दीपक पोखरेल, सचिवमा विनोद कार्की, कोषाध्यक्षमा राजन बस्नेत, सह कोषाध्यक्षमा रूपेश दाहाललाई छनौट गरेको छ। अधिवेशनले समितिमा हाल 16 जनालाई चयन गरेको छ, अन्य 3 जना भने समितिले थप गर्नेछ।